वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2080 साल चैत महिनाको 21 गते डे 7 लिएर उपस्थित भएको छु। नेपाल राष्ट्र बैंक प्री टेस्ट स्पेशल क्याप्सुल। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन् र आजबाट कृषि विकास बैंक र कर्मचारी सञ्चय कोषको नयाँ कक्षा सुरुवात भएको छ। कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। जाउँ आजको पहिलो प्रश्नतर्फ र पहिलो प्रश्न रहेको छ, रेमिटान्स कार्ड जारी गर्ने विप्रेषण कम्पनीको लागि कति पुँजी कायम गर्नुपर्छ? रु 25 करोड रुपैयाँ। रु 25 करोड रुपैयाँ। त्यस्तै नेपालमा कुन खाडी मुलुकबाट सबैभन्दा बढी रेमिटान्स भित्रिन्छ? कतारबाट। भुक्तानीमा पीएसओ को पूरा रूप के हो? पेमेन्ट सर्भिस प्रोवाइडर, पेमेन्ट सिस्टम प्रोवाइडर। र पीएसपी को अर्को पीएसपी को पूरा रूप भने पेमेन्ट सर्भिस प्रोवाइडर। आरटीजीएस को पूरा रूप रियल टाइम ग्रॉस सेटलमेन्ट। त्यस्तै नेपाल राष्ट्र बैंकले कुन ऐन को अधिकार प्रयोग गरी आरटीजीएस लागू गरेको हो? भुक्तानी तथा फर्छोट ऐन। नेपालमा आरटीजीएस कहिलेबाट लागू भएको हो? विक्रम सम्वत 2076 भदौबाट। हाल आरटीजीएस प्रणालीबाट कतिवटा मुद्राको कारोबार गर्न सकिन्छ? 5 वटा। सूचीकृत धितो पत्रहरूको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुल बजार मूल्य बीचको अनुपातलाई के भनिन्छ? बजार परिसूचक। बजार परिसूचक। त्यस्तै दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितो पत्रलाई के भनिन्छ? डिबेन्चर भनिन्छ। डिबेन्चरमा अंकित मूल्य साधारण कति हुन्छ? 1000 रुपैयाँ। कुल ऋण पुँजीलाई सर्वसाधारण सबैले खरिद गर्न सक्ने गरी ससाना एकाइहरूमा विभाजन गरिएको एकाइहरूलाई के भनिन्छ? ऋणपत्र। नेपाल राष्ट्र बैंकले जारी गर्ने सरकारी ऋणपत्र कति प्रकारका छन्? 4 प्रकारका। ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र। त्यस्तै ट्रेजरी बिल कति किसिमको हुन्छ? 4 प्रकारको। नेपाल राष्ट्र बैंकले जारी गर्ने वैदेशिक रोजगार बचत पत्र कति अवधिको हुन्छ? 5 वर्षको। कुन शेयरमा शेयरधनीसँग कम्पनीले पैसा माग्न सक्छ र दिने नदिने शेयरधनीको अधिकार हुन्छ? राइट शेयर। केन्द्रीय बैंकले निष्कासन गरेको मुद्रामा कसको हस्ताक्षर हुन्छ? गभर्नर। विश्वमा सबैभन्दा पहिले स्थापित केन्द्रीय बैंक कुन हो? स्विडेनको बैंक अफ स्विडेन। बैंक अफ स्विडेन। स्विडेनको बैंक अफ स्विडेन विश्वमा सबैभन्दा पहिले स्थापित केन्द्रीय बैंक भए तापनि कुन बैंकलाई विश्वको सबैभन्दा पहिले केन्द्रीय बैंकको रूपमा लिइन्छ? बेलायतको बैंक अफ इङ्ल्यान्ड। बैंक अफ इङ्ल्यान्ड सर्वसाधारण जनतालाई शेयर बिक्री गरी कहिले स्थापना गरिएको थियो? सन् 1695। नेपाल राष्ट्र बैंक कस्तो संस्था हो? अविच्छिन्न उत्तराधिकारी वाला एक स्वशासित र संगठित संस्था। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? बालुवाटार, काठमाडौँ। कस्तो कारोबारको कन्ट्रा इन्ट्री हुन्छ? कार्यालयमा रकम बैंकबाट झिक्दा र बैंकमा जम्मा गर्दा। ट्रिपल कलम क्यासबुकमा कुन कुन कलम हुन्छ? क्यास बैंक एन्ड डिस्काउन्ट। वर्गीकृत सानो नगदी कोष पुस्तिकामा कुन कुन खर्च रकमहरू समावेश गरिन्छ? आवश्यकता अनुसार जति पनि। पर्सनल खाता कुन अवस्थामा प्रभावित हुन्छ? उधारोमा सामान खरिद बिक्री गर्दा। सन्तुलन परीक्षण किन तयार पारिन्छ? खाताको गणितीय शुद्धता जाँच गर्न। खाता बही लेजर तयार गरी खाता बन्द गर्दा ब्यालेन्सिङ के लेखी गरिन्छ? ब्यालेन्स सिडी। व्यवसायको पुँजीलाई किन दायित्व भनिन्छ? पुँजी लगानीकर्तालाई व्यवसायले भुक्तानी दिनुपर्ने भएकोले। डेप्रिसिएसनको रकम गणना गर्ने प्रमुख विधि कुन हो? र्यान्डम प्रणाली। नगद खाता के का लागि प्रयोग गरिन्छ? नगद प्राप्ति र भुक्तानी। एटीएम को पूर्ण रूप के हो? अटोमेटेड टेलर मेसिन। खाताहरूको अंकगणितीय शुद्धता जाँच गर्न तयार पारिने औजारलाई के भनिन्छ? सन्तुलन परीक्षण। हरेक सालको मूल्य ह्रासको रकम कुन प्रणाली अनुसार बराबर हुन्छ? स्थिर प्रणाली अनुसार। हाल नेपालमा कुन खातामा ब्याज गणना हुँदैन? चल्ती खातामा। बैंक तथा
बैंक तथा वित्तीय संस्थाबाट निक्षेप फिर्ता लिन प्रयोग गरिने कागजको पन्नालाई के भनिन्छ? चेक। बैंकले क्रेडिट गरेको ब्याज व्यवसायको लागि के हो? नाफा। जर्नल शब्द कुन भाषाबाट आएको हो? फ्रेन्च भाषाबाट। फ्रेन्च भाषाबाट आएको जर्नलको मूल शब्द जरको अर्थ के हो? दैनिक। कार्यालयमा हुने गरेका दैनिक कारोबारहरूको अभिलेख राख्ने पुस्तिकालाई के भनिन्छ? दैनिक पुस्तक, डे बुक। सगरमाथाको शिखर चुम्ने पहिलो कतारी महिला को हुन्? राजकुमारी आस्मा वित्तथानी अल्थानी। फिल्म क्षेत्रको प्रतिष्ठित मानिएको कान्स फिल्म फेस्टिभल स्पेशल मेन्सन अवार्ड जित्न सफल नेपाली सर्ट फिल्म कुन हो? लोरी। नेपालमा पहिलो पटक डीएनए परीक्षण कुन वनस्पतिको गरिएको थियो? चिराइतो। विक्रमसम्म 2080 जेठ 2 गते कतिौं बुद्ध जयन्ती मनाइयो? 2567। राष्ट्रिय गण योजना आयोगद्वारा समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्ध र सुखका लागि कति सूचक तयार गरिएको छ? समृद्धिका लागि 32 र सुखका लागि 23। यस वर्ष बीपी कोइराला राष्ट्रिय पुरस्कारबाट कसलाई सम्मानित गरियो? संस्थातर्फ बीपी संग्रहालय सुन्दरीजल र व्यक्तितर्फ पुरुषोत्तम बस्नेत। सन्तुलन परीक्षणमा भएको पाउनुपर्ने आयलाई अन्तिम खातामा केमा उल्लेख गरिन्छ? वासलातमा। युरोपको सबैभन्दा लामो नदी कुन हो? भोल्गा। जोरपानी झरना कहाँ रहेको छ? डोटी। शब्द विधा व्याकरण कसले रचेका थिए? अंशु वर्मा। पशुपतिनाथ मन्दिरको 4 द्वार मध्ये मूल द्वार कुनलाई मानिन्छ? पश्चिम द्वारलाई। लदी अर्थात् कोशी पर्व कुन समुदायले मनाउने पर्व हो? माझी। महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट। मंगली कुसुम कृतिका लेखक को हुन्? धर्मराज थापा। रिराइटेबल पेपरको विकास कुन देशबाट भएको हो? चीन। अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रधानमन्त्री। नेपालमा जीडीपी गणनाको प्रक्रिया कहिले सुरु भएको थियो? सन् 1961-62 मा। आय उत्पादन तथा रोजगारको सिद्धान्त अर्थशास्त्रको कुन विषयवस्तुभित्र पर्दछ? अर्थको स्थानान्तरण एवं बुझाइ नै संचार हो। यो परिभाषा कसको हो? रबिन्सको। इटलीको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित हुन सफल नेत्री को हुन्? जर्जिया मेलोनी। नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यको पदावधि गणना कुन मितिबाट सुरु हुने प्रावधान छ? राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट। नेपालमा सामाजिक सेवा दिवस कहिले मनाइन्छ? असोज 6। कम्प्युटरमा प्रयोग हुने इन्टेलको पूरा रूप के हो? इन्टिग्रेटेड इलेक्ट्रोनिक्स। 8000 मिटर भन्दा अग्ला 14वटा हिमालको दोहोराएर आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने सफल पर्वतारोही को हुन्? सानु शेर्पा। संयुक्त राष्ट्र संघीय महासभाले कुन वर्षलाई अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा घोषणा गरेको थियो? सन् 2023 लाई। बिटकॉइनलाई वैधता दिने पहिलो राष्ट्र कुन हो? एल सल्भाडोर। सर्वप्रथम नगरगणन घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका। होलसेल बैंकिंग अवार्ड तथा नेपाल डोमेस्टिक इनिशिएटिभ अफ द इयर अवार्डबाट सम्मानित हुने बैंक कुन थियो? एसबीएसआई बैंक। कम्पनीको स्वामित्व बाँडफाँड गर्न जारी गरिएको अंशलाई के भनिन्छ? शेयर। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति परिच्छेद रहेका छन्? 14वटा। आर्जन गर्नुभन्दा अगाडि प्राप्त भएको आम्दानीलाई के भनिन्छ? अग्रिम आम्दानी। भारतीय रुपैयाँ खरिद बिक्री कारोबार गर्न मनी चेन्जरको इजाजत प्राप्त गर्न कति न्यूनतम चुक्ता पुँजी कायम गर्नुपर्ने व्यवस्था छ? 5 लाख। रु 1000 को नोट प्रथम पटक प्रकाशित हुँदा सो नोटमा कसको हस्ताक्षर थियो? डाक्टर यादव प्रसाद पन्त। नेपाल राष्ट्र बैंकले कहिलेबाट 2वटा पाठेभाग भएको रु 500 को नोट एउटा मात्र पाठेभाग राखी नोट प्रकाशन सुरु गरेको? 75 वैशाख 14 गते। कुन अवस्थामा कम्पनीको शेयर जफत गरिन्छ? माग बमोजिमको शेयर भुक्तानी नगरेमा। एक पटक प्रकाशनमा ल्याएपछि पुनः प्रकाशनमा नल्याइएका नोटहरू रु 25 र 250। साधारण शेयर को बजार मूल्य कसले निर्धारण गर्छ? कम्पनीको सञ्चालक समितिले। पूर्वाधार विकास बैंक स्थापना गर्न न्यूनतम चुक्ता पुँजी कति आवश्यक पर्दछ? 20 अर्ब। बैंकसँग सम्बन्धित टीसी को पूरा रूप ट्राभलर चेक हो। नेपालमा नै पहिलो पटक बैंकिङ सर्भिस रोबोटबाट सुरुवात गर्ने पहिलो बैंक नेपाल एसबीआई बैंक हो। हायर पर्चेज, लिजिङ, हाउसिङ लगायतका कर्जा दिने कार्यक्रम
दिने ब्याङ्कको कुन तहले ब्याङ्क प्रदान गर्दछ? क ख र ग वर्गले। नेपाल राष्ट्र ब्याङ्कमा हाल कतिवटा महाशाखाहरू रहेका छन्? 2 वटा। विलियम बिलमा जम्मा कति पक्ष संलग्न हुन्छन्? 3 वटा। चल्ती खाता नखोल्ने वित्त कम्पनीको लागि वैधानिक तरलता अनुपात कति हुनुपर्छ? 6%। 1 वर्षभन्दा कम अवधिका लागि सरकारले निष्कासन गरेको ऋण पत्रलाई के भनिन्छ? ट्रेजरी बिल। नेपाल राष्ट्र ब्याङ्कको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? सञ्चालक समितिले। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्त संस्थाको शेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? शेयर। पृथ्वीनारायण शाहको एकीकरणको समयमा त्रिशक्ति भन्नाले कुन ठाउँलाई चिनिन्थ्यो? पाल्पा, तनहुँ र लमजुङ। पृथ्वीनारायण शाहले काशीमा कुन गोत्र त्यागी काश्यप गोत्र अपनाएका थिए? भारद्वाज गोत्र। पृथ्वीनारायण शाहका राजगुरु को थिए? गौडेश्वर पन्थ। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? वीर नरसिंह मल्ल। पृथ्वीनारायण शाहले राजकीय छापमा रातो रङ्गको प्रयोग गर्नु अघि कुन रङ्गको प्रयोग गरिन्थ्यो? कालो। 3 कोठीमा हामी पनि पञ्च पाण्डव जस्तै भएका थियौं, यो भनाइ कसको थियो? पृथ्वीनारायण शाह। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका थिए? पृथ्वीनारायण शाह। प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका थिए? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए? विक्रम सम्वत 1826 चैत 10। विजय अभियानको स्वर्ण युग भनेर कसको नयाबी काललाई चिनिन्छ? बहादुर शाह। पृथ्वीनारायण शाहका पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा। र अन्तिम प्रश्न रहेको छ, आफ्नो भाइ शेरबहादुर शाहद्वारा हत्या गरिएका राजा को हुन्? रणबहादुर शाह।